सबैजनालाई नमस्कार। हाम्रो शेयर नेपाल एन्ड टेक युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझै हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। साथीहरू, नेपाली शेयर बजार सम्बन्धी रुचि भएका यहाँहरू नयाँ तथा पुराना लगानीकर्ताहरूले शेयर बजारमा लगानी गर्नु पूर्व शेयर मार्केटको पूर्ण ज्ञान हुनुका साथै प्रत्येक दिन शेयर बजार सम्बन्धी अपडेट भइरहनुपर्छ। त्यसका लागि हजुरहरूको मोबाइलमा चाहिँ शेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिनका लागि केही महत्त्वपूर्ण एपहरू अनिवार्य रूपमा हुनुपर्छ, किनकि ती एपहरूबाट चाहिँ हामीहरूले विभिन्न सूचना सङ्कलन गर्नुका साथै नेपाली शेयर बजार सम्बन्धी नियमित अपडेट लिन सकिन्छ। त्यसकारण आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई मैले ती महत्त्वपूर्ण एपहरू जो हजुरहरूको मोबाइलमा हुनु जरुरी छ ती एपहरूको बारेमा जानकारी दिनेछु। हुन त अहिले नेपाली शेयर बजार सम्बन्धी जानकारी लिनका लागि चाहिँ धेरै एपहरू छन्, तर मैले हजुरहरूलाई चाहिँ आजको भिडियो अन्तर्गत रहेर चाहिँ 5वटा एपहरूको बारेमा मात्रै जानकारी दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् ढिलो नगरी प्रसङ्ग सुरु गरौँ है त। साथीहरू, सबैभन्दा पहिलो नम्बरमा रहेको छ नेपाली पैसा। यदि हजुरहरूको मोबाइलमा चाहिँ नेपाली पैसा एप छ भने ठिकै छ, छैन भने हजुरहरूले चाहिँ प्ले स्टोरमा गएर नेपाली पैसा भनेर यसरी टाइप गरेर सर्च गर्नुहोला। सर्च गर्नुभयो भने नेपाली पैसाको चाहिँ यस्तो लोगो देख्न सक्नुहुन्छ र यसलाई इन्स्टल गर्नुभयो भने अनि त्यहाँबाट चाहिँ हजुरहरूले ओपन गर्न सक्नुहुन्छ र ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस देख्न सकिन्छ र यहाँ सबैभन्दा माथि यो बायाँपट्टि देख्न सक्नुहुन्छ न्युज देखाएको छ। यसबाट हजुरहरूले विभिन्न शेयर बजार सम्बन्धीका न्युजहरू सङ्कलन गर्न सक्नुहुन्छ। त्यस्तै पोर्टफोलियो ट्र्याकर भनेको छ, यो चाहिँ पेड सिस्टम हो। अनि इन्डेक्स सब इन्डेक्स भनेको छ, यसबाट हजुरहरूले चाहिँ यो विभिन्न सेक्टर वाइज चाहिँ जस्तो ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट ब्याङ्क अनि फाइनान्स भनेको छ, लाइफ इन्सुरेन्स, यो विभिन्न सेक्टर वाइज चाहिँ हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै टुडे शेयर प्राइस भनेको छ, आज चाहिँ कुन कम्पनीको चाहिँ शेयर प्राइस कति छ, घटेको बढेको, यो सम्पूर्ण जानकारीहरू चाहिँ यहाँबाट लिन सक्नुहुन्छ हजुरले। त्यस्तै यहाँ सबैभन्दा मुनि यो ब्रोकर देखाएको छ। यहाँबाट नेपालमा चाहिँ कति ब्रोकरहरू छन्, कुन कुन ब्रोकरहरू कुन कुन ठाउँमा कुन कुन लोकेसनमा छन् र तिनको फोन नम्बर कति हो, सम्पूर्ण डिटेल चाहिँ यहाँबाट लिन सक्नुहुन्छ हजुरहरूले। त्यस्तै दोस्रो नम्बरमा चाहिँ मैले यो मेरो लगानीको बारेमा भन्नेछु हजुरहरूलाई। दोस्रो नम्बरमा चाहिँ मेरो लगानी। यदि हजुरहरूको मोबाइलमा मेरो लगानी एप छ भने ठिकै छ, छैन भने यसलाई पनि हजुरहरूले चाहिँ प्ले स्टोरमै गएर चाहिँ यसलाई पनि इन्स्टल गर्न सक्नुहुन्छ। यसरी सर्च गर्नुभयो भने यस्तो लोगो देख्न सक्नुहुन्छ मेरो लगानी नेप्से एपको। अनि यसलाई पनि ओपन गर्नुभयो भने हजुरहरूको अगाडि यस्तै इन्टरफेस आउँछ र यहाँ सबैभन्दा माथि यसको पनि न्युज सेक्सन रहेको छ। यसबाट हजुरहरूले विभिन्न न्युजहरू देख्न सक्नुहुन्छ। अनि यो मार्केट देखाएको छ, यसबाट हजुरहरूले चाहिँ मार्केट देख्न सक्नुहुन्छ। यो रातो भएको चाहिँ मार्केट घटेको, यो ग्रिनमा देखाएको चाहिँ हजुरको मार्केट बढेको, होइन। यहाँबाट पनि विभिन्न कम्पनीहरूको चाहिँ हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। त्यस्तै फ्लोर सिट, टुडे शेयर प्राइस भनेको छ। अब यसमा पनि विभिन्न सेक्सनहरू रहेको छ। अब यो सबैको बारेमा चाहिँ डिटेल रूपमा भन्दाखेरि हजुरहरूलाई चाहिँ अब यो धेरै समय लाग्ने भएको हुनाले यदि हजुरहरूले चाहिँ पछि भविष्यमा चाहिँ यस्तो यो सम्पूर्ण डिटेल रूपमा चाहिँ कुनै एउटा एप्लिकेसनको बारेमा चाहिँ फुल ट्युटोरियल भिडियो चाहनुहुन्छ भने पनि म त्यो बनाउने छु। त्यसपछि त्यस्तै तेस्रो नम्बरमा चाहिँ हजुरहरूलाई चाहिँ म एउटा अर्को एप्लिकेसन रहेको छ। तेस्रो नम्बरमा चाहिँ नेपाली शेयर एप भन्ने छ। नेपाली शेयर एप। अब यो एप्लिकेसन पनि हजुरहरूको चाहिँ उसमा के अरे मोबाइलमा छ भने ठिकै छ, छैन भनेपछि हजुरहरूले यसलाई पनि प्ले स्टोरमै गएर यसरी चाहिँ सर्च गरेर हजुरहरूले चाहिँ के अरे इन्स्टल गर्न सक्नुहुन्छ र यसलाई पनि हजुरहरूले इन्स्टल गरेर ओपन गर्नुभयो भने यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई पनि यसरी चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा माथि नेप्से चाहिँ 2815.39 बिन्दुमा चाहिँ यो अस्तिको यो मार्केट क्लोज भएको हो, यो 27 मेको देखाएको छ र यसमा पनि लाइभ नेप्से, स्टक प्राइसहरू, मार्केट डिप, यो विभिन्न सेक्सनहरू रहेको छ। यी सेक्सनहरूको जानकारी चाहिँ हजुरहरूले यो नेपाल शेयर एपबाट पनि जानकारी लिन सक्नुहुन्छ। त्यस्तै मैले हजुरहरूलाई चाहिँ एउटा अर्को एप्लिकेसनको बारेमा बताउने छु। अर्को एप्लिकेसन हजुरहरूले फेरि यसरी नै प्ले स्टोरमा यदि मोबाइलमा छ भने ठिकै छ, छैन भने चाहिँ हजुरहरूले चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। नेप्से एप भन्ने नेप्से एप हो। यसलाई पनि हजुरहरूले सर्च गर्नुभयो भनेपछि यस्तो लोगो देख्न सक्नुहुन्छ नेप्से एपको। यसलाई पनि इन्स्टल गरेर हजुरहरूले ओपन गर्नुभयो भने यस्तो इन्टरफेसमा खुल्छ। हजुरको एकैछिन पर्खनुहोस्। यसरी नेप्से खुलिसकेको छ यो नेप्से एप। अनि यसको यहाँ देखाएको छ हेर्नुहोस् 27 मेको 2815.4 बिन्दुमा चाहिँ यो मार्केट क्लोज भएको देखाएको छ। यहाँ चाहिँ यसको टोटल 23 दिनको चाहिँ टोटल टर्नओभर अनि टोटल ट्रेड सेयर्सहरू। अनि यतातिर हजुरहरूले यो 3 लाइन देख्न सक्नुहुन्छ। माथि चाहिँ यो यो लेफ्ट साइडमा त यो 3 लाइनमा चाहिँ हजुरहरूले क्लिक गर्नुभयो भने यहाँबाट पनि टुडे शेयर प्राइस, फ्लोर सिटहरू, यो विभिन्न जानकारी हजुरहरूले यहाँबाट पनि लिन सक्नुहुन्छ।
त्यस्तै मैले अन्तमा चाहिँ एउटा अर्को एप्लिकेसन रहेको छ। त्यो एप्लिकेसनको नाम चाहिँ न्युज एप, नेप्से न्युज एप। यदि हजुरहरूको मोबाइलमा यो एप्लिकेसन पनि छ भने ठिकै छ, छैन भने हजुरहरूले चाहिँ यसलाई पनि प्ले स्टोरमा गएर यसरी चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ र यसलाई इन्स्टल गरेर यसलाई पनि ओपन गर्नुभयो भने यो एप्लिकेसनमा चाहिँ विभिन्न सेक्टर वाइज चाहिँ न्युजहरू चाहिँ समावेश गरिएको हुन्छ। जस्तै यहाँनिर देखाएको छ नोट बजार सम्बन्धीको यो विभिन्न न्युजहरू यहाँबाट देख्न सक्नुहुन्छ। त्यस्तै विकास न्युज भनेको छ यहाँनिर, यो विकास न्युजहरू यहाँबाट देख्न सकियो हजुरको। यहाँ जस्तै इन्सुरेन्स खबर भनेको छ यहाँनिरबाट इन्सुरेन्स खबरहरू। त्यस्तै चाहिँ हजुरहरूले आर्थिक दैनिक भनेको छ यहाँबाट त्यो खबरहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। यसरी चाहिँ यी 5वटा चाहिँ महत्त्वपूर्ण एप्लिकेसनहरूको बारेमा चाहिँ मैले हजुरहरूलाई चाहिँ आजको भिडियो अन्तर्गत रहेर जानकारी दिएँ। हजुरहरूले यो सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। यी एपहरूको प्रयोग गरेर सेयर बजार सम्बन्धी चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ लिन सक्नुहुन्छ। त्यसकारण साथीहरू, यदि हजुरहरूलाई यी एप्लिकेसनहरू सम्बन्धी चाहिँ कुनै एप सम्बन्धी चाहिँ सम्पूर्ण जानकारी सहितको चाहिँ एउटा फुल भिडियो ट्युटोरियल चाहनुहुन्छ भने पनि म आगामी दिनमा हजुरहरूलाई उपलब्ध गराउनेछु। साथै आजको यो महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि हजुरहरूमाझ यस्तै नेपाली सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।